नेपाल कम्युनिस्ट पार्टीका नेता सुभाष नेमाङ नेतृत्वको टोली सोमबार निर्वाचन आयोग पुगेको थियो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएपछि नयाँ पार्टी दर्ताको लागि आवश्यक कागजात बुझाउन टोली आयोग पुगेको हो। टोलीले नवगठित पार्टीका 441 जना केन्द्रीय सदस्यहरूको हस्ताक्षर, नागरिकता प्रमाणपत्रको फोटोकपी तथा अन्य आवश्यक विवरण बुझाएको छ। निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी जसलाई अन्डरलाइन गरिएको छ त्यो नाम दिएका छन्। सबै कुरा निर्वाचन आयोग समक्ष विचाराधीन छ। निर्वाचन आयोगले एउटा निर्णय गर्छ, एउटा कुरा अहिले हामीले नेपाल कम्युनिस्ट पार्टी तल अन्डरलाइन गरिएको नाम बुझाएको छ। निर्वाचन आयोगमा दल दर्ताको लागि पार्टीको विधान, नियमावली, लोगो, छाप, चुनाव चिन्ह, दलको नाम, कार्यसमितिको चयन, पदाधिकारीको हस्ताक्षर, गठनविधि, पदावधिको व्यवस्था, पदाधिकारीको संख्या र निर्वाचन प्रक्रिया आदि पेश गर्नुपर्ने प्रावधान छ। सम्बन्धी कानुनको व्यवस्था त छ नि त छ, तर अब अहिले अभ्यास प्र्याक्टिसमा चाहिँ त्यो अभ्यास होइन, निर्वाचन आयोगले त्यो अभ्यास गर्ने त्यसले गर्दाखेरि एउटा दोस्रो कुरा चाहिँ अब हामीले विगतकालकै पार्टी चाहिँ दुईवटा जोडेर चाहिँ तपाईँको चाहिँ दर्ता गरिएको अवस्था हो। नवगठित नेपाल कम्युनिस्ट पार्टीका नाममा अन्डरलाइन समेत थपेर दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइएको छ। तर पहिले नै दर्ता भएको ऋषिराम कट्टेल नेतृत्वको नेकपाले आफूले पहिले नै दर्ता गरेको नाममा नयाँ पार्टी दर्ता हुन संविधान विपरीत भएको भन्दै आयोगमा उजुरी दिएको छ। क्यामेरामा राजनराज श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।